सोमबार बहुप्रतीक्षित चलचित्र छक्का पञ्जा 5 र मङ्गलबार चलचित्र रावणको टाइटल गीत सार्वजनिक भएको छ भने मङ्गलबार नै अर्को चलचित्र ज्वाइँसाबको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ। छक्का पञ्जाको टाइटल गीतमा चलचित्रका मुख्य कलाकार दीपक राजगिरी, प्रसाद शिवाकोटी र केदार घिमिरे माग्ने बुढालाई प्रस्तुत गरिएको छ। बिहे भएको छैन कुमार पनि होइन बोलको गीतको शब्द दीपक राजगिरी र दीपक शर्माले लेखेका हुन् भने सङ्गीत दीपक शर्माले दिएका हुन्। बेनिसा पौडेल र सबिन सुवेदीको स्वरमा रहेको गीतको भिडियोलाई सुनिल छेत्रीले कोरियोग्राफी गरेका छन्। चलचित्रको निर्देशक दीपाश्री निरौला हुन्। चलचित्र दसैँमा रिलिज हुनेछ। त्यसै गरी छक्का पञ्जा 5 रिलिज हुने मितिमै अर्को चलचित्र पनि रिलिज हुने भएको छ। त्यो चलचित्र हो ज्वाइँसाब। हास्य कलाकार जितु नेपाल प्रमुख भूमिकामा रहेको चलचित्र ज्वाइँसाबको पनि फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा जितु र नीति शाह दुलाह दुलहीको भूमिकामा देखिएका छन् भने अर्को पोस्टरमा जितु डोलीमा छन् र नीति डोलीसँगै उभिएकी छिन् र डोली बोकेका छन् कलाकार बुद्धि तामाङ र हिमेश पन्तले। यसको मतलब चलचित्रमा जितु र नीतिको बिहे हुने र नीतिको बुवा आमाको ज्वाइँसाब जितु हुनेछन् भनेर अनुमान त लगाउन सकिन्छ। तर साँच्चीकै पोस्टरमा देखिए जस्तै हो या देखिने एउटा हुने अर्को हो त्यो भने असोज 24 गते फुलपातीको दिनमा मात्र थाहा हुनेछ। चलचित्र ज्वाइँसाब बसन्त निरौलाले निर्देशन गरेका हुन्। त्यसै गरी मङ्गलबार नै अर्को चलचित्र रामायणको पनि गीत सार्वजनिक गरिएको छ। रामायणको गीत बलिउडका गायक नकास अजिजले गाएका हुन्। डाक्टर कृष्णहरि बरालको शब्द रहेको गीतको सङ्गीत रेवान आरती सिंहको रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार पल शाह र पूजा शर्मा फिचर छन्। सुदर्शन थापा निर्देशित चलचित्र रावणको टिजर केही दिन अघि सार्वजनिक भएको थियो भने यो फिल्म भदौ 21 रिलिज हुँदैछ। यी तिनै चलचित्रलाई अग्रिम शुभकामना।